अनि यो अलपत्र परिरहेछ किन यो चाहिँ अलपत्र परेको त अब धेरै कारणहरू थियो। कारण भनेको विशेष कारण भनेको कन्ट्र्याक्टरकै लापरवाही, उसले अत्याधिक लो बिडिङ गरेर काम गर्न सकेन, जनताले दुःख पायो। अब उसलाई दण्डित पनि गर्ने, रिटेन्डर पनि हुन्छ, बजेट पर्याप्त छ। यहाँदेखि धोरपाटनसम्मकै कालोपत्रमा पुगेर पुग्छ। कहिलेसम्म हुन्छ त यो? कति वर्षमा शक्ति लाग्यो? ठेका लाग्छ एक दुई महिना ठेका लाग्छ सबै। त्यहाँ प्रक्रियाहरू पुरा गर्नु भित्र हुन्छ यो आर्थिक वर्षमा कामै सुरु गर्छ। हजुर भनेपछि 7 दिनदेखि ढोकासम्म सबै ठेका लाग्छ भन्ने कुरो सबै बजेट बेसी छ। अनि यो ढिलाइ हुँदा चाहिँ लागत बढै छ। अनि यसमा के सोच्नु भएको छ? ढिला हुँदा आयोजनाको लागत मात्रै बढ्दैन, यहाँको देशको पनि एकदमै घाटा लाग्छ क्या अरू कुराहरूमा। जनतालाई दुःख पाउँछन् होइन, त्योसँग मात्रै सम्बन्धित चिज होइन, दुःखको छ नि। अनि यहाँ केही विवाद छ, स्थानीयहरूले के विवाद गर्नुभएको छ यहाँ चाहिँ मुआब्जाको विषयमा? जहाँ पनि हुन्छ समाधान गरेर